હવે इस प्रकार भगवान कृष्णजी महाराज 6 दिन में पूतनालाई मार्नु भयो। त्यसपछि एक दिन कंसले तृणावर्त नामक राक्षसलाई पठाएछ। तृणावर्त पनि आयो। एकदा रोहमारूढं लालयन्ति सुतं सती गरिमाढं सिसोर्वोढुं नस्येः गिरिकूटवत्। एकदा रोहमारूढम, एक बार माता यशोदाले भगवान कृष्णलाई आफ्नो काखमा लिइराख्नु भएको छ र बाहिर हुनुहुन्छ, आँगनमा बस्नु भएको छ। कंसले विचार गर्यो पूतनाको त उद्धार भयो, अब एउटा राक्षस अझै पठाउँछु। तृणावर्त नामक राक्षसलाई कंसले पठायो। जब कंसले तृणावर्त नामक राक्षस पठायो, भगवान माता यशोदा जी को गोद में हुनुहुन्छ। प्यार से बोलो राधे राधे। ए मेरी अम्मा, दोनों हाथ उठा के चिल्ला के बोल दो ना। क्या बोलना पड़ेगा? थोड़ा मुस्कुरा के बोलो ना। अब जब तृणावर्त आयो, तृणावर्त हवा को बेग में विशाल बेग में जब आयो, यता भगवानले आफ्नो वजनलाई, आफ्नो वेटलाई बढाउनु भयो। मैया विचार गर्नुहुन्छ, अहिलेसम्म त फूल समान हल्का बालक एक पलमा यति धेरै गरम कसरी भयो, यति भारी किन भयो? अब मैयाले भगवानलाई तल राखिदिनु भयो जमिनमा, भित्र जानु भएको। हवाको बेगमा तृणावर्त आयो, भगवानलाई उठाएर जब गयो विशाल बेगमा, भगवानको त्यो भारीपन उठाउन सकेको छैन। उसलाई लाग्यो मैले कहीं नन्द बाबाको घरको आँगनबाट पत्थर त उठाएर ल्याएन, बार बार पछाडि फर्केर हेर्दछ। भगवान विचार गर्नुहुन्छ, मेरा भक्त पत्थरमा मेरो दर्शन गर्छन्, तर यो दुष्ट म माथि नै पत्थरको दर्शन गरिरहेको छ। अब यसलाई पनि मार्ने समय आयो। माथिबाट भगवानले त्यसको शिरलाई पत्थरमा नै पटक दिनुभयो। जब पत्थरमा त्यसको शिर लाग्यो, त्यसको पनि उद्धार हुन्छ। गोविन्दाय नमो नमः। बोलिए बाल कृष्ण लाल को जय हो। इस प्रकार तृणावर्त नामक राक्षस को उद्धार हुन्छ। त्यसपछि अब भगवान बिस्तारै बिस्तारै ठुलो हुँदै जानुभयो। 1 वर्षको भगवान हुनुभयो। भगवान कन्हैया र बडे भैया बलदाऊ दुवैजना 1-1 सालका भए। तत्पश्चात उता वसुदेवजीलाई चिन्ता परेको छ। नामकरण संस्कारको समय भयो, तर नामकरण कसरी गर्ने? गर्गाचार्यजी महाराजलाई बोलाइयो। गर्गः पुरोहितो राजन यदुनां सुमहातपाः ब्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। गर्गाचार्यजी महाराज यदुवंशीहरूको कुल पुरोहित हुनुहुन्छ। वसुदेवजीले गर्गाचार्यलाई बोलाएर भन्नु, महाराज मेरो साना साना 2 जना बालक नन्द बाबाको घरमा छन्, त्यहाँ गएर हजुरले नामकरण संस्कार गरेर आइदिनु पर्यो। अब गर्गाचार्यजी पनि जानुहुन्छ। जब गर्गाचार्यजी जानुभयो, उता नन्द बाबाले खूब स्वागत गर्नुहुन्छ। यदि हजुरको घरमा साधु सन्त ब्राह्मणको आगमन भयो भने स्वागतमा कुनै पनि कमी राख्नु हुँदैन। हर कसैको घरमा साधु सन्तको आगमन हुँदैन। यदि हजुरको घरमा साधु सन्त ब्राह्मणको आगमन भयो भने प्रसन्न मनले स्वागत गर्नुहोस्। प्यार से बोलो, प्रसन्न भएर स्वागत गर्नुहोस्।
आज नन्द बाबाले बडा ही दिव्य स्वागत गर्नुभयो। त्यसपछि अब गर्गाचार्यजी महाराज भन्नुहुन्छ कि हजुरको घरमा बालक छन् कि छैनन्? नन्द बाबा भन्नुहुन्छ महाराज म के बताऊं, 1 वर्ष भयो हाम्रो घरमा 2वटा छोराको जन्म भएको। जुन दिनदेखि छोराको जन्म भयो, छोराको आगमन भयो, त्यो दिनदेखि आनन्द नै आनन्द छ। त्यो दिनदेखि जीवन एकदम सुखदायी मङ्गलमय छ। हर दिन आनन्दमय भएर बितेको छ। गर्गाचार्यजीले सोध्नुहुन्छ हजुरले छोराहरूको नाम राख्नुभयो? के नाम हो? नन्द बाबा भन्नुहुन्छ अहिलेसम्म त नामकरण भएकै छैन। हजुर जस्तो साधु परम विद्वान व्यक्ति हाम्रो घरमा आउनु भएको छ, हजुरद्वारा नै नामकरण संस्कार होस्, म यस्तो चाहन्छु। जब नन्द बाबाले प्रार्थना गर्नुभयो, गर्गाचार्यजी भन्नुहुन्छ कि महाराज यदि मद्वारा नामकरण संस्कार भयो भने कंसलाई थाहा हुन्छ। कंसलाई थाहा भयो भने उसले फेरि छोड्दैन। किनकि मैले सुनेको छु हजुरको घरमा हर उत्सव, हजुरको बालक जन्मिएको कुरा, हजुरको बालकले यदि कोल्टो पनि फेर्यो भने हजुरको घरमा उत्सव मनाइन्छ। कंसले बीचमा सकटासुर नामक दैत्यलाई पठाएको थियो, भगवानले त्यसको पनि उद्धार गरिदिनु भयो। किनकि हजुरहरू हर चिजमा उत्सव मनाउनुहुन्छ। त्यसै कारण नामकरण संस्कार मबाट हुनै सक्दैन। नन्द बाबाले खूब प्रार्थना गर्नुभयो। त्यसपछि एक बार नन्द बाबा भन्नुहुन्छ प्रभु हजुर जस्तो अन्तर्यामी त्रिकालदर्शी साधु सन्तको आगमन बार बार कहाँ पाइन्छ? अब गर्गाचार्यजी भन्नुहुन्छ अब नन्द बाबा यति धेरै मन लागेको भए एक काम गर्नु, गोप्य रूपमा कसैलाई नबोलाइकन यो उत्सव हुन्छ। नबोलाइकन नाचगान नगरिकन गोप्य रूपमा नामकरण संस्कार मात्र हामी गर्नेछौँ। अब नन्द बाबा प्रसन्न हुनुभयो। नन्द रानीलाई बोलाउनको लागि जानुभयो। गर्गाचार्यजी गौशालामा जानुभयो। यता नन्द रानी, यशोदा मैया र रोहिणी मातालाई बोलाउनको लागि नन्द बाबा जानुभयो। देवी हजुरलाई थाहा छ हाम्रो घरमा त्रिकालदर्शी सन्तको आगमन भएको छ र उहाँको माध्यमबाट नामकरण संस्कार बालकहरूको हामी गर्नेछौँ। नन्द रानी यशोदाजी भन्नुहुन्छ त्यसो भए सबैलाई निमन्त्रण पठाउनु पर्यो, नाचगान उत्सव रमाइलो गर्नुपर्छ। अब यो सुनेपछि नन्द बाबा भन्नुहुन्छ देवी गोप्य रूपमा गौशालामा गएर नामकरण संस्कार गर्ने, कसैलाई नबोलाउने। तर यशोदाजी भन्नुहुन्छ मेरो बालकको नामकरण संस्कार कसैलाई नबोलाइकन फेरि कसरी गर्ने? किनकि माता यशोदा जति खुसी यो दुनियाँमा कोही पनि थिएन। किनकि माता यशोदा वृद्धावस्थामा भगवानको आगमन भएको थियो। अत्यन्त प्रसन्न मैया यशोदा हुनुहुन्छ। बालकले गरेको हर कृत्यलाई उत्सव समान माताले मनाउनुहुन्थ्यो। प्यार से बोल दो न, आनन्द आएको छ कि छैन? कथा बुझ्नु भएको छ? एक बार जोड से बोलो ना। अब यशोदाजी नन्द बाबालाई भन्नुहुन्छ बिना उत्सव कसरी गर्ने? तर नन्द बाबा भन्नुहुन्छ देवी यस्ता परम ज्ञानी त्रिकालदर्शी साधु बार बार घरमा आउँदैनन्। त्यही भएर धेरै सोचे सम्झे बिना हजुर बालकलाई लिएर आउनुहोस्। अब गर्गाचार्यजी महाराज गौशालामा पहिल्यैदेखि जानुभएको छ। नेत्र बन्द गरेर ध्यान अवस्थामा गर्गाचार्यजी महाराज पुग्नुभयो। पहिला त यहाँ भगवान जब भित्र प्रवेश माता यशोदाले बोकेर लानु भएको थियो, जब एक बार गर्गाचार्यजी महाराजले कृष्णलाई देख्नुभयो, देख्ने बित्तिकै यो नजर मिल्ने बित्तिकै गर्गाचार्यजी अत्यन्त ध्यान मग्न हुनुभयो, ध्यानमा डुब्नुभयो। किनकि भगवानको रूप नै यति मनोहर छ। अच्छा हामीहरू भगवानलाई तस्बिरमा मूर्तिमा देख्छौँ हैन? भगवान कस्तो हुनुहुन्छ? अति सुन्दर,
अत्यंत सुन्दर भगवानको छवि छ, स्वरूप छ। हामी तस्बिरमा हेर्छौँ र त भगवान हामी यति सुन्दर देख्छौँ, भगवानको रूपमा मोहित हुन्छौँ। गर्गाचार्यजीले त रियलमा भगवानलाई देख्नुभयो। त्यो अवस्थामा भगवानलाई देखेपछि कस्तो आनन्द आयो होला। जसले देखेको छ केवल त्यसलाई मात्र त्यो अनुभव हुन्छ। गर्गाचार्यजी नेत्र बन्द गरेर ध्यानमा डुब्नुहुन्छ। त्यसपछि यता माता यशोदा इन्तजार गर्दै हुनुहुन्छ। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो, तर पनि गर्गाचार्यजीले आँखा खोल्नु भएन। त्यसपछि मैया यशोदा बोलाउन थाल्नुभयो, महाराज गर्गाचार्यजी उठ्नुहोस्, तर पनि आँखा खोल्नु भएन। त्यसपछि यशोदाजीले हातमा पक्रेर, ए बाबा उठ्नु, बाबा, ए बाबा छिटो उठ्नु, जोड जोडले आवाज लगाउनु भयो। त्यसपछि गर्गाचार्यजी ध्यान उहाँको टुट्दछ। जब ध्यान टुट्यो, आँखा खोलेर हेर्दाखेरि फेरि भगवान मुस्कुराइराख्नु भएको छ। यशोदाजी भन्नुहुन्छ, बाबा हजुर यहाँ आएर आँखा बन्द गरेर घन्टौँसम्म यत्तिकै रहनुभयो, मलाई त डर लागेको थियो। हजुरले आँखा नै खोल्नु भएन, किन हजुरले यस्तो गर्नुभएको? गर्गाचार्यजी भन्नुहुन्छ, मैया हजुरको छोरा भन्नेवाला हुनुहुन्थ्यो कि साक्षात भगवान हुनुहुन्छ, तर भगवानले आफ्नो आँखाले इसारा गरिदिनु भयो। पहिले यो कुरा चाहिँ नभन्नु होला, किनकि भगवानको सेवा कसरी हुन्छ? भगवान यदि संसारमा अवतार लिएर आउनु भएको छ त केवल किन आउनु भएको छ थाहा छ? माताको वात्सल्य प्रेमलाई पाउनको लागि। अरे आमा त धरतीमा यस्ती हुन्छन् जसको माया, जसको प्रेम पाउनको लागि परमात्माले पनि धरतीमा अवतार लिएर आउनु पर्दछ। भगवान पनि, भगवान स्वयं आमाको प्रेम पाउनको लागि आउनुभएको यो एउटा कारण हो। तर भगवान अन्य विविध कारण छन् प्रभुको आगमनको, धर्मको रक्षा गर्नको लागि, अधर्मको नाश गर्नको लागि, पृथ्वीलाई पाप रहित बनाउनको लागि भगवानको आगमन हुन्छ। प्यार से बोल दो ना, ए मेरी आमा बोलो ना, थोड़ा मुस्कुरा करके बोल दो ना।